আমাদের ভিডিও ক্ষেত্রে কিছু আপলোড করব। यस्तोमा त सुत्न मिल्दैन नि त सुत्नलाई त हामीले त्यस्तो के पनि भनेको छैन बेन्च हुन्छ यस्तै बेन्चमा चाहिँ बस्नलाई मात्रै हो राति कुरा गर्छ राति कुरालाई सुत्न सरकारी अस्पतालमा त एउटा दिन्छ नि बेडमा हैन बाहिर पनि बस्नलाई त्यति भन्छ नि त्यो याद छैन है अस्पताल भि हेन तो यहाँ ये पंजा हेन सी तला मैं रुई होना तैर थुक हैरान पारे सीसीटीवी छाई भाई सामने कारवाई कर सीधे कारवाई कर मजा आ आज आज वहाँ राखीद हाई क्या निःशुल्क वर्ग विपन्न हो विपन्न वर्ग हो कि वर्ग हो तभी विपन्न वर्ग हो कि यहाँ को पेमेंट तीर्न सकूँ पेमेंट तो विपन्न वर्ग भैया योग माथि गए विपन्न असहाय व्यापारी सेवा कार्यक्रम शुल्क सही होने निःशुल्क होने कतिवटा दुईटा जम्मा वार्ड कतिवटा यहाँ बेड कति छ टोटल बेड पाँच सौ पचास वटा बेड चाहिए दस प्रतिशत पचास वटा बेड निःशुल्क छ सब वार्ड में काउंट कर सब वार्ड में काउंट कर देखा यह बेड में सीफ्ट हो तब विपन्न को पिछड़ित वर्ग को क्याबिन कहीं भेन अरुण कहीं चाहिए वहाँ को डकुमेंट सब सबमिट कर अहिले यो कार्यक्रम सकेर फेरि आउँछु यो बेड में वहाँ हो निःशुल्क में वहाँ को सब डकुमेंट चेक गर्नुस् होइन भने अरु कोही विपन्न छ राख्नु विपन्न बेड एउटा पनि खाली अर्को कुरा यहाँ विपन्न बेड तीनटा हुनु पर्छ यहाँ एउटा मात्र छ हामी माथि कुरा यो हजुरसँग गर्दैनौ तर हजुरसँग कुरा के गर्छौं यो विपन्न बेड खाली किन यहाँ मान्छे ट्रान्सफर गर्नु अहिले को अहिले हामी जुन कुरा दिनमा आउँदा नि विपन्न बेड भरिएको हुनु पर्छ भन्ने हाम्रो मान्यता है त दीदी तिरामी नरुन तो नर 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 के हमी कर दीदी तब नरुना यो मान्छेले विपन्न में नराखेर यो में राखीद ये अपराध होइन अनि अपराध के हो सिर्फ सबको हम डॉक्टर साहब होइन नि अहिले के भन्छ अहिले त्यो के अपरेसन गर्ने भन्नु हुन्थ्यो अहिले सुगर अपरेसन भयो कि भयो सुगर बढेर नहुने हजुर पैसा त कहिले बिमा गराए थिएन बिमा गराए थिएन हजुर त्यही बाटो त्यही बाटो काट्यो यहाँ भिडभाड अलिकति कम गरौँ भनौँ है
हाम्रो उहाँ आफ्नै माइक नेपालको रेपुटेड प्राध्यापक हो, उहाँ म्याडम हुनुहुन्छ नि त्यो नर्सिङ क्षेत्रको, उहाँले सबै कुरा गर्नुहुन्छ। तपाईँ छौ लगभग 1 महिना बसेर अब त्यसो भने अझै विपन्नका लागि तपाईँलाई त्यो बेड सही हुन्छ। के छ, नागरिकता छ? नागरिकता ल्याएको छ। कहाँ हो? कालीकोट। कालीकोट कुन ठाउँ? सान्नी त्रिवेणी भने मुख्यमन्त्री गाउँमा। हजुर, मुख्यमन्त्री हाम्रो पालिकाको। ठिक छ, ठिक। तपाईँलाई दिदी त्यहाँ उहाँ खाली हुनुभयो? कसको बिरामी? के छ, बिमा छ? तपाईँको बिमा छ कि छैन? उहाँको छैन। म्याडम यता आउनुहोस् न, एकैछिन यता आउनुहोस् त, यहाँ आउनुहोस्। बिमा नरहेको उहाँको बिमा छ? छैन सर। तपाईँलाई 1 महिना कति दिन भयो? 1 महिना पहिलापछि यति लगभग 7-8 दिन भइसक्यो। 7-8 दिन भइसक्यो। उहाँ अझै लामो बस्नसक्छ, उहाँको कालीकोटको दुर्गमको मान्छे हो है। उहाँका लागि त्यो विपन्न बेड आजै उपलब्ध गराइदिनु होला है ल। उहाँ म्याडमलाई त्यहाँ सम्पर्क गर्ने अनि यहाँ म्याडमको नम्बर लिने, म्याडम हजुरको नम्बर भनिदिनु त, उहाँलाई हजुरको नम्बर दिनुहोस् र अनि हाम्रो पनि नम्बर लैजानुहोस्। यहाँ भिडभाड नगरौँ है प्लिज, सबैजना साथीहरू भिडभाड नगरौँ, भिडभाड नगरौँ, भिडभाड नगरौँ। त्यो हल्दार साहब कहाँ हुनुहुन्छ? हल्दार साहब त भिडभाड हटाइदिनुहोस् भन्नुहोस् त। 88-10-18 ए, त्यो अनिल योगीजीको गाउँ हो, चिन्नुहुन्छ अनिल योगी? हजुर ल, उहाँ नम्बर, दिदीको नम्बर है त्यहाँ ल। हजुरको कृपाले त्यो गरिदिनु होला है ल। अर्को एउटा बेड खाली छ, दुईजना भयो, अर्कोको बिमा छ भने होइन? होइन, हाम्रो साथीहरू अभियन्ताहरू यहाँ आउनुहुन्छ, हरेक दिन हाम्रो अनुगमन हुन्छ। यो बेडहरू खाली भयो भने सबभन्दा पहिला प्रश्न हामी तपाईँहरूलाई गर्छौँ कि किन खाली भयो त, तपाईँले किन खाली राख्नुभयो भने? आज चाहिँ हजुरलाई प्रश्न हो, पहिलो दिन मैले रियालिटी कुरा भने, दोस्रो पटक चाहिँ हामी तपाईँको कहाँ जानुपर्ने त्यो चाहिँ गर्छौँ म्याडम है। हजुरले सिस्टमेटिक रूपमा लानुहोस् है, पहिलो अनुरोध हो है ल म्याडम है। हजुरको आग्रह छ, हजुरले त्यहाँ ट्रान्सफर गरिदिनु होला है। 50-60 हजार लागिहाल्छ घाट, तिर्न सक्ने ऊ छ नि, तिर्न सक्न सक्नुहुन्छ नि? ठिक छ, सक्नुहुन्छ भने गर्नुहोस्, सक्दिनँ भनेपछि मात्रै, किनकि तपाईँले सक्ने भए गर्ने, नसक्ने भएपछि मात्रै है। ज्येष्ठ नागरिक हुनुहुन्छ, ज्येष्ठ नागरिकमा पनि यदि तपाईँ तिर्न सक्नुहुन्छ भने तिर्नुहोस्, किनभने तपाईँको सट्टा अर्को मान्छेले सुविधा पाउँछ नि त है, अझै गरिबले सुविधा पाउँछ क्या है, किनभने 50-60 रहेछ त्यति होइन, त्यसलाई एडजस्ट गर्नुहोस् है ल। सरकार है, फोटो हाल्ने ल, हुन्छ। यो रिपोर्ट टिप्नुहोस् है, यो सबै खाली छ। यहाँ कोही यो बेडको पैसा तिर्न नसक्ने मान्छे हुनुहुन्छ? कोही छ? हामी निःशुल्क रूपमा बेड उपलब्ध गराउँछौँ। तपाईँको स्थिति आर्थिक कमजोर छ? यहाँ कुरुवा खाइ बुवालाई बोलाउनुहोस् त। सुन्नु त, नमस्कार, म ज्ञानेन्द्र है। तपाईँले आर्थिक अवस्था भन्दा यो बेडको पैसा तिर्न नसक्ने अवस्था छ या छैन? त्यो त एकदम अन्तिम छ ल। अब तपाईँ आजबाट निःशुल्क रूपमा यो बेडमा हामी कुरा गर्छौँ, यहाँ लेखेको छ। के छ, नागरिकता छ? नागरिकता ल्याएको छ। घर कहाँ हो? यहाँ उहाँको छ, कैलाली। कैलाली, कैलाली शिला नेपाली। तपाईँ त नेपालीमा दलित पनि हो, दलित समुदाय पनि हुनुहुँदो रहेछ। अझ राम्रो, मसुरी मसुरिया हाट जोड्ने समस्या है? यो खुट्टाको ठिक छ। अनि तपाईँको नागरिकता छ नि? नागरिकता छ होइन? अनि अब त्यो भएपछि मगाउनु। अब म एकछिन त्यहाँ म्याडमलाई आउनु दिनुहोस्, यसमा तपाईँ सिफ्ट हुने व्यवस्था गर्नुहोस् है। यसमा तपाईँलाई पैसा लाग्दैन है त, गौतम सिंह लोहार, रतन सिंह लोहार, ल नाइ त नाइ। यसो उहाँ सरलाई
हजुर सरले अब यहाँ राख्नुहोस् है, उहाँलाई भेटेर यो मेट्रोमा हजुरले काम गरिदिनु है यो दुईवटा वार्डलाई। यहाँ उता अगाडि नि शुल्क बेड छ, त्यस बेडमा पैसा लाग्दैन, त्यस हाल्ने है है त ल ल सर है हजुर फेरि दलित समुदायबाट हुनुहुन्छ लास्ट हेर्नुहोस् है प्रेम सर यहाँ खाली भएछ हो पैसा नभएर बच्चालाई लिएर जाने भनेको छ ल हजुर हजुर यता आउनुहोस् त हजुर हजुर यहाँको इन्चार्जको हुनुहुन्छ हजुर हो इन्चार्जको हजुर हो इन्चार्ज होइन यहाँ अहिले क्याबिनमा हजुर नै फोनमा तर के भन्छ त्यो मलाई त थाहा भएन स्टेसन स्टेसनमा हजुर हो ड्युटीमा हजुरको दुईवटा बेड होला होइन यहाँ विपन्नको यहाँ विपन्नको बेड खाली छ है विपन्नको बेड खाली छ उहाँहरूले पैसा तिर्न सक्ने अवस्था छैन अरे अब हजुरले उहाँको नामसम्म के हो सबै कुरा लगेर हजुरले त्यो विपन्नको बेडमा साट दिनुहुन्छ है ना यस्तो यो यहाँ एनआइसीमा बच्चा छन् नि उनीहरू फ्रीमा हामीले यो बस्न दिएको यहाँ मलाई बाहिर लाग्दैन बच्चाको त एनआइसीमा लाग्छ तर उहाँले त्यस्तो भन्नु भयो भने चाहिँ हामीले डक्टर मार्फत गएर चाहिँ यस्तो छ त्यो दुनियाँ गराउनु पनि परेन हजुरको अरू त गर्नु होला राम्रो कुरा हो यहाँ विपन्नको बेड खाली छ न यहाँ बसेको हामीले बेडै लिँदैन कि आमाले यो त बाहिर हावा लाग्छ जाडो हुन्छ नि ल ल ल धेरै राम्रो दिनुहुन्न भनेपछि अब के भयो है ल नै बच्चा एनआइसीमा हुन्छ आमा तर सुत्केरी भयो कम्प्लिकेसन डेलिभरी कम्प्लिकेसन हजुर के आमालाई गाह्रो हुन्छ कसको बच्चाको त त्यही हो बर्थ एक्सपेक्सिया होला कुनै कुनै निमोनिया होला केही हो एनआइस होला भनेपछि बेडको चार्ज दिँदैन ल त्यसो भनेपछि बस्नुहोस् है यो वार्डमा मात्रै त्यो हो नि अरू वार्डमा चाहिँ छैन हामी ज्यादा इफेक्ट गरेनौँ हजुरहरूलाई है त ल धन्यवाद है ल नाम के अरे समीर थारू घरका पैसा तिर्नु नसक्ने अवस्था छ यहाँ त आउनुहोस् दिदी दिदी यसमा विवाद नगर्नु हजुर यता हजुर यता आउनु हजुर हजुर त्यहाँको अहिले स्टेसनमा हुनुहुन्छ होइन उहाँको शुभ नाम के समीर थारू समीर थारू उहाँ विपन्न वर्ग थारू समुदायबाट आदिवासी जनजाति समुदायबाट उहाँको हक र अधिकार हुन्छ कि तपाईँको अवस्था यो छ यो बेडमा राखेपछि पैसा तिर्नुपर्छ यो बेड तिर्न सक्ने मान्छेलाई यहाँ ल्याएर राख्नुहोस् अहिलेको अहिले फेरि अहिले दुई बजे हामी आउँछौँ त्यहाँ राख्नुहोस् है बाबु उहाँले विपन्न भनेर यस्तो कागजहरू ल्याउँछ नि प्रशासनबाट ल्याएपछि हामीले त्यो हामीले आफै राख्छौँ होइन जानकारी उहाँले पनि त हामीलाई यस्तो भएन विपन्न बेड एउटा पनि यसमा उहाँ विपन्न हो उहाँ विपन्न हो है सुन्नुहोस् न उहाँ विपन्न वर्गको मान्छे हो तपाईँको विपन्न बेडमा पेमेन्ट गर्ने मान्छे बसिया छ यो मान्छेलाई विपन्न मान्छेलाई अहिले सबै ल है त ल त्यो काम गर्छ बाबु त्यहाँ बस है कोही छ विपन्न वर्गबाट दलित पिछडिएको वर्ग आर्थिक हैसियत कमजोरको कोही छ हजुर हो शुभ नाम के हो हजुरहरूको के हो नाम नाम दले कामे दलित वर्गबाट पर्नुभयो हजुर कहिले अनि कहाँ हो सुर्खेत मेल कुना अनि कति दिनदेखि बसिराख्नु भएको छ दुई महिना भइगयो अनि म्याडम यहाँ आउनुहोस् त यहाँ पनि रहेछ यहाँ त तिनवटा चारवटा बेड आउँछ उहाँको म्याडमलाई तपाईँको नागरिकता उहाँले के कार्डहरू माग्नुहुन्छ सबै उपलब्ध गराएर विपन्न बेडमा सिफ्टका लागि आज बेलुकासम्म हामी त्यहाँ काम गर्छौँ है उहाँलाई भेट्नु होला है हजुरले उहाँलाई सबै चिज माग्नु होला है त हजुरको है ल हजुर को अर्को शुभ नाम के हो ज्योतिमा कहाँ होला
बर्दिया अनि मैडम के छ जुर्जुमा भने आदिवासी जनजाति भित्र भन्ने हो है जुर्जुमा भने थार समुदाय हो ठीक छ विपन्न वर्ग भित्र अनि उहाँको कार्ड उहाँ म्याडमलाई उठ्ने अगाडि सेसन हजुर छोरा सम्झना तिवारी म्याडमलाई अहिले तपाईँको नागरिकता ल्याएको छ नागरिकता ल्याएर म्याडमलाई दिएर विपन्न बेड बन्छ अनि त्यो बेडमा जाने गर्नु है अनुगमन गऱ्यौँ त्यो अधिकार हामीलाई छ नर्सिङ विभागको उहाँ प्रमुख हुनुहुन्छ हाम्रो अभियानबाट हामीले त्यहाँ अनुगमन गर्दाखेरि के भेट्यौँ भने विपन्न वर्गको बेडमा पुरै सिट खाली है विपन्न वर्गको मान्छे अलर्ट अफ छ सही नसक्नुपर्ने मान्छे छ है अब त्यो विपन्न वर्गको मान्छेको त्यहाँ चाहिँ खाली छ हजुरलाई हामी त ठुलो अरू कुरा केही होइन सरकारले कुरा आएको विपन्न वर्गको कोटालाई कमसेकम त्यसलाई रिजर्भ गर्नु मतलब त्यसलाई पुरा गर्ने विपन्न वर्गको बेड रिजर्भ छ लेखेर जसलाई विपन्न लेखेर ल्याउँछ उसलाई हामी दिन्छौँ उसलाई जुन ठुलो बेडमा भएर राखेर सेवा दिन्छ अनि अर्को अर्को कुरा त्यो बेड अरू बेडको प्रब्लम भएन के मान्छेले विपन्न लेखेरै दिन चाहन्न यहाँ त समस्या त्यो भइरहेछ होइन अहिले हामीले गएर एउटा कुरा यस्तो छ क्या हामी कहाँ छौँ भनेर पहिला त्यो बोल्नु हामी अमेरिकामा छैनौँ हामी युरोपमा छैनौँ हामी नेपाल भन्ने देशमा छौँ जहाँ विकसित बन्दैछ अन्डर डेभलपमेन्ट कन्ट्री हो हामी प्रणालीको भर्खरबाट विकसित हुँदैछ ज्यादा साथीजी मैले कुरा गर्छु कि नेपाल अनि राज्यभरिमा कुनै पनि प्राइभेट मेडिकल कलेजमा आमा सुरक्षा कार्यक्रमले आइसियु फ्री दिएको देखाइदिनुहुन्छ म तपाईँको तपाईँलाई एउटा कुरो मैले के भने अब तपाईँलाई नराम्रो गर भने होइन तपाईँलाई नेगेटिभ तपाईँले धेरै राम्रो जस्तो तपाईँको जस्तो आमाका लागि जस्तो त्यो आमाका लागि जसरी बेडहरू निशुल्क गर्नुभएको छ नि त्यसका लागि धेरै धेरै धन्यवाद राम्रो काम गर्नु त्यो सजिसिआईका हेर्नु विपन्नको मै हो होइन अब हजुरले ठिकै कुरा निकाल्नु भयो त्यो कुरामा के छ भने हाम्रो बेड पहिला हामीले प्रत्येक बेडमा मतलब डिपार्टमेन्टको मेडिसिन गाइने सबैमा हामीले त्यो 10% नै छुट्याएका थियौँ त्यसपछि अहिले के गरिरहेको छ आज बिरामी खाली होला तर हाम्रो रेकर्डमा विपन्नको र यो कोरोनापछि भएको ज्येष्ठ नागरिक अपाङ्ग र जो लक्षित वर्गको जुन आर्द्रता छ क्याटेगोरी त्यो सबै हामीले दिइरहेको छौँ रेकर्ड रेट हामीले तर त्यो हामीसँग सबै आज थिएन होला मैले यसरी सोध्न चाहेँ है हजुर तपाईँले आज कुरा गर्नुभयो 13 गतेदेखि विपन्नको बेड खाली छ आज 17 गते होइन होइन यसो छ नि हामी कहाँ सिफारिस लिएर गाउँपालिका स्थानीयबाट आउने मान्छे जो विपन्न छ नि ती ल्याउने मान्छेहरूले पाएर गएनन् गुनासो आयो भने भन्नु पर्यो एउटा कुरा तपाईँलाई एउटा कुरा मैले आग्रह के गरेँ भने मैले सञ्चालक समिति भन्दा तपाईँहरूलाई हजुरले यही हुनुहुन्छ नि हजुरलाई मेरो अनुरोध हो है त्यसलाई अन्यथा नसम्झिनु होला तपाईँहरूले काम गर्नुभएको छ र भन्ने होइन तपाईँहरूले धेरै राम्रो सुविधा दिनुभएको छ यसमा हामी कुनै पनि ब्याड कमेन्ट छैन तर अस्पतालमा त्यहाँ बस्दाखेरि कुनै बिरामी आउँदाखेरि जब हामी त्यसको डिटेल लिन्छौँ त एउटा कुरा के सोध्नुहोस् भने त्यो विपन्न अघि के हो त्यो पनि सोध्दैन हामी मैले अघि भने हामी नेपाल भन्ने देशमा छौँ जहाँ अन्ध भर्खर भर्खर विकसित बन्दैछ यहाँ हरेक नागरिकले खुलेर राम्रोसँग बोल्न सक्दैन अनि त्यो नागरिकले म विपन्न भन्ने कुरा नि थाहा छैन तपाईँहरूले यति काम गरिदिनु होला मैले हजुरलाई अरू आग्रह गरेर होइन यति काम हजुरले गरिदिनु होला र अर्को कुरा चाहिँ के हेक्का चाहिँ के रहोस् भनेपछि हजुरले त्यो काम गरिदिनु होला हाम्रो आग्रह हो अनुरोध हो तर यसलाई दादागिरी सम्झनु त्यो दादागिरी गर्न फेरि हामीलाई आउँछ छैन छैन किनभने प्रधानमन्त्रीलाई घोडा टेकाउँछु भने नसोध्नु हो हजुरले राम्रो तपाईँहरूले एउटा राम्रो काम त यहाँ के गर्नुभएको छ भने जो डेलिभरीको बिरामीको बेड चार्ज बेडसिट फ्रीमा गरिदिनु भएको छ त्यसका लागि सञ्चालक समितिलाई धेरै धेरै धन्यवाद म 10 औँलाई एउटा बिन्ती गर्छु अर्को काम सरकारले दिएको सुविधा होइन आइसियुले चाहिँ भ्याउँदैन मेरो चाहिँ घाटामा छ हजुरले त्यति काम चाहिँ गरिदिनु होला है हामीले पाउन छोडेर खुसी लाग्यो राम्रो छ त्यो सोध्ने काम चाहिँ गरिदिनु होला है हस्पिटलहरू चेक गऱ्यौँ त्यहाँको अस्पतालहरूको बेडहरू चेक गऱ्यौँ त्यो बेडमा चाहिँ करिब करिब 15-20 नागरिकलाई विपन्न बेडमा राखिएको थिएन त्यहाँ राख्नका लागि र राख्नका लागि पहल र राखिने बाधाका साथ गऱ्यौँ ती नागरिकले सुविधा पाउने भए र प्लस सञ्चालक समितिका प्रमुखसँग बसेर विपन्नका लागि अब कुनै पनि बेड खाली नगर्नु नागरिकलाई सेवा दिने र उहाँले प्रतिबद्धता गर्नुभएको छ यो कोहलपुर मेडिकल कलेज यानि कि यसलाई भन्छ टिचिङ हस्पिटल कोहलपुर भन्ने अस्पतालमा आज हामीले मध्यपश्चिमकै सबभन्दा ठुलो अस्पताल हो प्राइभेट सेक्टरमा त्यो काम गरेका छौँ र अरू सबै नागरिकलाई मेरो अनुरोध के छ भने उहाँ पनि हुनु सबै नागरिकले के गरिदिनुपर्छ भने
एकपटक अस्पतालमा उपचार गर्न आउँदाखेरि आफ्नो डाटा, आफ्नो नाम, आफ्नो ठेगाना, अब विपन्न वर्ग हो कि दलित समुदाय हो कि के हो, तिर्न सक्छु कि सक्दिनँ, त्यो एकपटक चाहिँ बताइदिनु होला। त्यो बताएपछि अस्पताललाई सजिलो र सहज हुन्छ। आज यो हाम्रो कोलपुर मेडिकल कलेज, यो सुदूरपश्चिम र मध्यपश्चिमका विकट जिल्लाहरूबाट आउने धेरै बिरामीहरूलाई सेवा दिने अस्पताल हो। हामी यो अस्पताल प्रशासनलाई एकदमै हार्दिक आभार व्यक्त गर्दछौँ। एउटा निजी क्षेत्रमा रहेर यो क्षेत्रको विकट क्षेत्रमा पनि स्वास्थ्य सेवाको पहुँच जुन एउटा सर्वसुलभ तरिकाले सेवा प्रदान गर्छु भन्ने प्रतिबद्धताका साथ नेपाल सरकारको सरकारी मापदण्डलाई मानेर मैले अस्पताल सञ्चालन गर्छु भनेर चलाउँदै रहनुभएको अस्पतालमा सेवा प्रवाह भइरहेको छ। यद्यपि यहाँ धेरै सरकारी मापदण्डहरू मिचिएका छन्, बेडहरूको दूरी कायम गरिएको छैन, नर्स र बिरामीको अनुपात मिलान गरिएको छैन, र गुणस्तरीय र सर्वसुलभ सेवा दिनको लागि व्यवस्थापन गर्नुपर्ने टोटल बेड संख्याको 10% विपन्न तथा असहायलाई सेवा दिनुपर्ने एउटा जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार आज विपन्न बेड सम्पूर्ण हामीले खाली भेटायौँ र हरेक वार्डलाई निरीक्षण गरेर त्यहाँ भएका बिरामीहरू मध्येका विपन्न, दुर्गम, दलित, अत्यधिक रूपमा आर्थिक रूपमा विपन्नता छन्, लामो समयसम्म अस्पतालमा बसेका छन्, ती बिरामीहरूलाई यो निशुल्क सेवा प्रदान गर्ने एउटा सरकारको नीति र सरकारको एउटा कार्यनीतिलाई कार्यान्वयन गराउनलाई हामीले करिब करिब 22 बिरामीलाई हामी ती बेडहरूमा चाहिँ सार्न र सार्ने सल्लाह सुझावको लागि हामीले त्यहाँनिर व्यवस्थापकहरूलाई जानकारी गराएका छौँ। र विशेष गरेर यहाँनिर अछाम, दैलेख, डोटी, त्यसपछि कैलाली, धेरैजना कैलालीका पनि हुनुहुन्छ, र त्यस्तै गरेर हार्ट जोड्नी, सर्जरी, मेडिसिन र बालरोग यी बिरामीहरूलाई आज हामीले हाम्रो अभियानले हाम्रो अभियानका प्रमुख संयोजक ज्ञानेन्द्र साईज्यूकै नेतृत्वमा यो अस्पतालको पूर्ण रूपमा निरीक्षण, अनुगमन र सरसल्लाह दिएर हामीले व्यवस्थापन गर्न सकेका छौँ। र यो व्यवस्थापन गर्ने जिम्मेवारी अब कोहलपुरसँगै यो प्रदेश लुम्बिनी प्रदेशका हाम्रा अभियन्ताहरूको हो र प्रत्येक अभियन्ताहरूले चाहिँ कम्तीमा नागरिकको स्वास्थ्यलाई यो सुनिश्चित गर्नको लागि यो अस्पतालमा मासिक रूपमा एकपटक भए पनि यहाँनिर आएर भेट्ने, झकझकाउने र सम्पूर्ण आम नागरिकले आफ्नो विपन्न क्षेत्रमा परेको म समुदाय हुँ भन्ने एउटा चाहिँ आफ्नो ओडाबाट कागज बनाएर चाहिँ उपचारका लागि आउनुभयो भने यहाँहरूले नेपाल सरकारले प्रदान गरेको सुविधा चाहिँ लिन सक्नुहुन्छ। धन्यवाद। धन्यवाद।